नमस्कार। आज हामी नेपाली इतिहासको एउटा यस्तो घटनाबारे चर्चा गर्दैछौँ जुन 27 वर्ष बितिसक्दा पनि रोल्पाको बाङ्मा गाउँका बासिन्दाले बिर्सन सकेका छैनन्। असार 8 2056 बिहानको घाम सामान्य दिनझैँ उदाएको थियो। गाउँका मानिसहरू खेतबारी व्यस्त थिए। त्यति बेला 12 वर्षीय मनोज हतिमगर पनि आफ्नो परिवारसँग मकै गोडिरहेका थिए। तर केही क्षणमा एउटा ठूलो आवाजले गाउँको शान्ति भङ्ग गरिदियो। सुरुमा कसैले केही बुझेन, तर लगातार बन्दुकका आवाज आउन थाले। केही बेरमै गोली बारी तीव्र भयो। त्यसपछि हेलिकप्टरको आवाज बाङ्मा गाउँ युद्धभूमि जस्तो देखिन थालेको थियो। गाउँलेहरू सुरक्षित स्थान खोज्दै गोठ र डाँडातर्फ भागे। मनोज घरतीमगरका अनुसार त्यो दिन गाउँभरि त्रास मात्रै थियो। प्रहरीको ठुलो टोलीले एउटा घरलाई चारैतिरबाट छेरेको थियो। घरभित्रबाट धुवाँ निस्किरहेको थियो। गाउँलेहरू टाढाबाट हेर्न बाध्य थिए। गोलीबारी रोकिएको थिएन। घण्टौँसम्म गाउँभरि विस्फोट र बन्दुकका आवाज। बिहान सुरु भएको कारबाही साँझसम्म चल्यो। साँझतिर गोलीको आवाज कम हुँदै गयो। त्यसपछि केही मानिसहरूलाई बाहिर निकालिएको गाउँलेहरूले देखे। लगत्तै फेरि गोली चलेको आवाज सुनियो। प्रत्यक्षदर्शीहरूले मानिसहरूलाई लाइन लगाएर गोली हानिएको जस्तो देखिएको बताएका छन्। घटनापछि गाउँमा सन्नाटा छायो। रातभर मानिसहरू घरभित्रै थुनिए। भोलिपल्टसम्म कसैलाई वास्तविक अवस्था थाहा थिएन। केही दिनपछि घटनाको सत्य बाहिर आयो। 11 जनाको शव गाडिएको जानकारी सार्वजनिक भयो। पछि सार्वजनिक जानकारी अनुसार मारिनेहरू माओवादी पक्षका जनकलाकार रहेको बताइयो। उनीहरू सांस्कृतिक कार्यक्रम सकेर बाङ्मा पुगेका थिए। यो घटना नेपाली द्वन्द्वकालको सबैभन्दा चर्चित घटनामध्ये एक बन्यो। आज घटनास्थलमा स्मारक निर्माण गरिएको छ। हरेक वर्ष असार 8 गते श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिन्छ। 27 वर्ष बितिसक्दा पनि बाङ्मा गाउँका बासिन्दाको मनबाट त्यो दिनको सम्झना मेटिएको छ। गोलीको आवाज, हेलिकप्टरको गडगडाहट, धुवाँले ढाकिएको गाउँ र गुमेका जीवनहरूको पीडा अझै इतिहासको पानामा जीवित छ। इतिहासलाई सम्झिनु, पीडाबाट सिक्नु र शान्तिको मूल्य बुझ्नु आजको आवश्यकता छ। यस्तै ऐतिहासिक र समसामयिक विश्लेषणका लागि साइकी पोइन्टलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।